राष्ट्रपति विद्यादेवी भण्डारीको निवासमा आज नवनिर्वाचित सांसदहरूको सम्मानमा चियापान कार्यक्रमको आयोजना। भ्रष्टाचार नियन्त्रणका लागि सुदृढ राजनैतिक प्रतिबद्धता आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न कांग्रेस सभापति शेरबहादुर देउवा बालुवाटार पुगी। राष्ट्रपतिको सवारीको बेला डाक्टर कुट्ने सुरक्षाकर्मीलाई कारबाही गर्न माग। राष्ट्रपतिको सवारीमा नागरिकलाई असुविधा नहुने व्यवस्था गरौं भन्दै कांग्रेसका महामन्त्री गगन थापाको प्रस्ताव। प्रहरीबाट कुटिएका चिकित्सकसँग राष्ट्रपतिले माफी माग्नु पर्ने सांसद ज्ञानेन्द्र साईको धारणा। डाक्टरमाथि लाठी चार्ज गर्ने प्रहरी निलम्बनमा परे। जुन सहमतिमा प्रचण्ड प्रधानमन्त्री बने त्यसैको जगमा एमालेको राष्ट्रपति बन्छ भन्दै नेकपा एमालेका सचिव योगेश भट्टराईको दाबी। अर्को राजनीतिक समीकरण बनाउन खोजेको हो भन्दै प्रचण्डलाई योगेश भट्टराईको प्रश्न। रेशम चौधरीको घरमा पुगे सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीसँग भेटवार्ता। सवारी साधन विलासिताका वस्तु नभएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। सुदूरपश्चिमबाट एमालेलाई ठूलो धक्का दियौं, यो सुरुवात मात्रै हो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। नेपाल र बंगलादेश बीचको सम्बन्ध प्रगाढ बनाउनु पर्ने नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको भनाई। लुम्बिनीकी बिना विभागीय मन्त्री कृष्ण केसीले दिन राजीनामा। बर्ड फ्लू फैलने जोखिम बढेको भन्दै सतर्कता अपनाउन ललितपुर महानगरपालिकाको आग्रह। भूकम्प प्रभावित टर्की र सिरियामा 8 करोड 50 लाख डलर सहयोग गर्ने अमेरिकाको घोषणा। टर्की भूकम्प 115 घण्टापछि एकजना गर्भवतीको उद्धार। ज्यान गुमाउनेको संख्या 24,000 नाग्यो। र रुसद्वारा युक्रेनमा क्षेप्यास्त्र वर्षा। 61 वटा खसाली दिएको युक्रेनको दाबी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्वाचित सांसदहरूको सम्मानमा चियापान कार्यक्रमको आयोजना गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्वाचित सांसदहरूको सम्मानमा राष्ट्रपति कार्यालय शीतल निवासमा चियापानको आयोजना गर्नु भएको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले सांसदहरूलाई बधाई तथा शुभकामना दिनुभएको छ। उहाँले हिजो संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउने तर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको थियो। राष्ट्रपति भण्डारीको कार्यकाल आउँदो फागुन 28 गते सकिँदैछ। नयाँ राष्ट्रपतिका लागि फागुनको 25 गते चुनाव तोकिएको छ। तर राष्ट्रपतिको उम्मेदवारबारे सत्ता गठबन्धनमा विवाद छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपतिको उम्मेदवार चयन गर्ने बताउँदै आउनु भएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले राष्ट्रपति पाउनुपर्ने दाबी गर्दै आउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकास क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुन अपरिहार्य रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले देश र संविधान प्रतिको निष्ठा एवं नागरिक प्रतिको समर्पणबाट मात्र हरेक व्यक्तिमा लैङ्गिकता, इमानदारिता र सदाचारको भावना विकास हुने भन्दै देशको उच्चतम हित र कल्याणका लागि आफ्नो कर्तव्यलाई अवसरको रूपमा लिई कार्य सम्पादन गरेको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने उहाँको दाबी छ। उहाँले भ्रष्टाचार राज्य विरुद्धको अपराध भएको उल्लेख गर्दै भ्रष्टाचारले देशको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने बताउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको विकास, नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको बताउनु भएको छ। अख्तियार स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताका साथ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको उहाँले बताउनु भयो। सेवा प्रवाह गर्ने सार्वजनिक निकायहरूमा ढिलासुस्ती, हैरानी तथा अनुचित लेनदेनलाई न्यूनीकरण गर्न कार्ययोजना बनाई काम थालेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता सरकारले गरेको छ उहाँको भनाइ छ। यसका लागि सबल, सक्षम र गतिशील अख्तियार चाहिने भन्दै उहाँले कानुनी सुधार, स्रोतको व्यवस्थापन, जनशक्ति परिचालन तथा संरचनागत सुधारमा सरकारको निरन्तर सहयोग रहने पनि बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई भेट्न देउवा बालुवाटार पुग्नु भएको थियो। भेटमा राष्ट्रपति निर्वाचन लगायतका विषयमा कुराकानी भएको बताइएको छ। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ र प्रधानमन्त्री प्रचण्डले पछिल्ला दिनमा कांग्रेस नेताहरूसँग निरन्तर भेटवार्ता गर्दै आउनु भएको छ। दर्शक महानुभाव, राष्ट्रपति नेकपा एमालेको बन्ला अथवा को व्यक्ति बन्ला जस्तो तपाईलाई लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल चिकित्सक संघले डाक्टरलाई कुटपिट गर्ने सुरक्षाकर्मीलाई कारवाही गर्न माग गरेको छ। राष्ट्रपतिको सवारीका बेला सडकमा हिन्डुल गरेको भन्दै प्रहरीले ट्रमा सेन्टरमा कार्यरत डाक्टर जनितलाल सिंहमाथि लाठीचार्ज गरेको थियो। अस्पतालमा काम सकेर घर जान लागेका डाक्टरलाई परिचय पत्र देखाउँदा समेत सुरक्षाकर्मीले कुटपिट गरेको भन्दै संघले दोषीमाथि कारवाही गर्न माग गरेको हो। आजसम्म कारवाही नभएमा आन्दोलनका कार्यक्रम घोषणा गर्ने संघले चेतावनी दिएको छ। त्यस्तै ट्रमा सेन्टरको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ममता भट्टराईले पनि घटनाको विरोध गर्दै कुटपिट गर्ने कर्मीलाई कानुनी कारवाहीको माग गर्नु भएको छ। उहाँका अनुसार डाक्टर सिंहको टाउकोमा गम्भीर चोट लागेको छ र उहाँको ट्रमा सेन्टरको आइसियुमा उपचार भइरहेको जनाइएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेर राष्ट्रपति विद्यादेवी भण्डारी फर्कने क्रममा वीर अस्पताल बाहिर हिँडिरहेका डाक्टर सिंहलाई त्यहाँ सुरक्षामा खटिएका प्रहरीले लाठीचार्ज गरेका थिए। राष्ट्रपतिको सवारी व्यवस्थित गर्न भन्दै सरकारले सधैँ सडक खाली गराउने गरेको छ। सडक खाली हुँदा ट्राफिक अस्तव्यस्त हुने र नागरिकले शास्ति खेप्नु परेपछि सहज सवारी चलाउन माग पनि हुँदै आएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा कम्तीमा एउटा धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कि ठुला भिआइपीहरू हिँड्दाखेरि, भिभिआइपीहरूको सवारी हुँदाखेरि सडक नै जाम गराएर, सडक नै रोकेर, सडक खाली गराएर आवत जावत गर्ने, जसको कारणले गर्दा विद्यार्थी, बिरामी, कर्मचारी लगायत विशेष कामले ओहोरदोहोर गर्ने सबैले शास्ति चाहिँ भोगिरहनु परेको घटनाहरू हामीले पटक पटक देखेका छौँ। यस्तो विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी कार्यविधि बदल्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपति र अरू विशिष्ट व्यक्तिको सवारीका बेला नागरिकलाई असुविधा पुर्याउन नहुने व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। शनिबार दिउँसो फेसबुकमा उहाँले लेख्नु भएको छ, निर्वाचित हुने नयाँ राष्ट्रपतिको पहिलो दिनबाट नै यो संशोधित कार्यविधि लागू हुने गरी अहिलेदेखि तयारी गरौँ र नयाँ राष्ट्रपतिसँगै नयाँ अभ्यासको थालनी गरौँ, उहाँको भनाइ छ। राष्ट्रपति संस्थाप्रति नागरिकको धारणा नकारात्मक हुँदै गएको भन्दै महामन्त्री थापाले यसो हुनुमा तामझाम शैली पनि एक भएको बताउनु भयो। संस्थालाई सम्मानित र मर्यादित बनाउन नागरिकलाई दुःख दिने यो परम्परा र शैली बदलौँ, उहाँले भन्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा फुटपाथमा हिँडेका ट्रमा सेक्टरका डाक्टरलाई प्रहरीले निर्घात कुटपिट भएपछि अहिले चौतर्फी आलोचना पनि भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रहरीबाट कुटिएका चिकित्सकसँग माफी माग्नुपर्ने सांसद ज्ञानेन्द्र साईले माग गर्नु भएको छ। राप्रपाका संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका साईले विज्ञप्ति जारी गरी राष्ट्रपतिको सवारीका क्रममा चिकित्सक माथि कुटपिट भएकाले माफी माग्नुपर्ने बताउनु भयो। राष्ट्रपतिलाई सम्मान दिनुपर्छ, तर जनतालाई शास्ति दिएर चिकित्सकमाथि घटेको घटनाको घोर निन्दा र भर्त्सना गर्दछु, उहाँले भन्नुभएको छ। साथै सम्माननीय राष्ट्रपतिले यो विषयमा चिकित्सकसँग माफी माग गर्न पनि हार्दिक अनुरोध गर्दछु, उहाँको भनाइ छ। राष्ट्रपति संघीय संसदलाई सम्बोधन फर्कँदा सडक खाली गर्ने क्रममा प्रहरीले ट्रमा सेन्टरमा कार्यरत चिकित्सकलाई कुटपिट गरेको थियो र अहिले राष्ट्रपति र नेपाल प्रहरीमाथि जनताहरूको आक्रोश बढिरहेको पाइएको छ। यसैबीच भर्खर मात्र प्राप्त समाचार अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरी हवलदार निलम्बनमा परेका छन्। नेपाल प्रहरीका प्रवक्ता पोषराज पोखरेलले कारवाही स्वरूप प्रहरी हवलदार शम्भुजङ गुरुङलाई निलम्बन गरिएको बताउनुभयो। उहाँले घटनाको अनुसन्धान भइरहेको पनि बताउनुभयो। उहाँले भन्नुभएको छ, घटनाका विषयमा अनुसन्धान गर्न कारवाही प्रक्रिया अगाडि बढाइएको हो, सोही अनुसार निलम्बन गरिएको छ। राष्ट्रपतिको सवारीका क्रममा राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर जनितलाल सिंहमाथि लाठीचार्ज भएको थियो। सिंहले शल्यक्रिया सम्पन्न गरी घर निस्कने क्रममा परिचय पत्र देखाउँदा पनि लाठी चार्ज भएको बताउनु भएको थियो। घटनाको विरोधमा माइती घरमा प्रदर्शन समेत भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पुसको 10 गते सहमति अनुसार केन्द्रदेखि प्रदेशसम्म सरकारहरू बनेको भन्दै राष्ट्रपति चुनावमा माओवादी त्यसबाट पछाडि हट्न नमिल्ने बताउनु भएको छ। एमाले ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा नवनिर्वाचित सांसद समेत रहनुभएका भट्टराईले पुस 10 को सहमति राष्ट्रपति पदमा मात्र खण्डित हुन नसक्ने बताउनुभयो। जुन जगमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो त्यही जगमा एमालेको उम्मेदवार राष्ट्रपति बन्छ, त्यही जगमा प्रदेश सरकारहरू बनेका छन्, अन्यत्र सबै ठाउँमा हुने राष्ट्रपतिमा नहुने के छ? माओवादीले अर्को राजनीतिक समीकरण बनाउन खोजेको हो, उहाँको प्रश्न छ। नत्र राष्ट्रपति पदमा मात्र पुस 10 को सहमति खण्डित हुनुपर्ने छैन, उहाँले भन्नुभएको छ। भट्टराईले फागुन 25 मा एमालेबाट प्रस्तावित व्यक्ति नै राष्ट्रपति बन्ने दावी गर्नुभयो। उहाँले यसपटक चुनावमा एमालेलाई सिद्ध्याउने ठूलो डिजाइन भए पनि जनताले एमालेलाई विजय गराएको बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीच भेटवार्ता भएको छ। टिकापुर स्थित चौधरीको घरमा उहाँहरू बीच भेटवार्ता भएको मुख्यमन्त्री शाहको सचिवालयले जनाएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको मुख्यमन्त्री शाहले बताउनुभयो। उहाँहरूले एमाले नेतृत्वको सरकारलाई विश्वासको मत नदिएपछि मेरो नेतृत्वमा सरकार गठन भएको छ। मुख्यमन्त्री भएपछि पहिलोपटक उहाँसँग भेटघाट भयो। उहाँले भन्नुभयो सामान्य राजनीतिक विषयमा कुराकानी भयो। तपाईले उहाँसँग विश्वासको मत पनि माग्नुभयो भन्ने जिज्ञासामा शाहले भन्नुभयो। हो, त्यो विषयमा पनि सामान्य कुराकानी भयो। रञ्जितालाई भेट्नु अघि मुख्यमन्त्री शाहले टिकापुर स्थित रेशम चौधरीको घरमा पुगेर उहाँका परिवारका सदस्यसँग पनि भेटघाट गर्नु भएको थियो। शाहले टिकापुर घटनामा दोषी ठहर भएर दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहनु भएका नागरिक उन्मुक्ति पार्टीका संस्थापक तथा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीका श्रीमान रेशम चौधरीको रिहाइका लागि पहल गर्ने आश्वासन समेत दिनुभएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सवारी साधनलाई विलासिताको वस्तुमा परिभाषित गर्न नहुने बताउनुभयो। नाडा अटोमोबाइल्स एसोसिएसन नेपालको 46औं वार्षिक साधारण सभामा उहाँले राज्यले अर्बौं रुपैयाँ लगानी गरेको सडकमा गुड्ने साधनलाई सरकारले विलासिताको ट्याग लगाउन नमिल्ने उहाँले बताउनु भएको छ। अर्थमन्त्री पौडेलले विद्युतमा आत्मनिर्भर भई निर्यातको अभ्यास गरिरहेकाले नेपालमा विद्युतीय गाडीको प्रयोग बढाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले नेपाललाई गुणस्तरीय विद्युतीय सवारी मात्रै आयात र प्रयोग गर्ने वातावरण बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। अर्थतन्त्रका बाह्य क्षेत्रमा सकारात्मक परिवर्तन भइरहे पनि केही सूचक जोखिममा रहेकाले राज्यका बाध्यात्मक अवस्था निजी क्षेत्रले पनि बुझ्नुपर्ने अर्थमन्त्री पौडेलको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिमबाट एमालेलाई धक्का दिन थालिएको भन्दै अब अन्यत्र पनि सत्ताबाट हटाइदिने दावी गर्नुभयो। जनसांस्कृतिक महासंघको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले सुदूरपश्चिमको सरकारमा अहिले कांग्रेस र नेकपा एस मात्र रहेको बताउनुभयो। नेपालले भन्नुभयो सुदूरपश्चिमबाट एमालेलाई ठूलो धक्का परेको छ। यो पहिलो सुरुवात हो, हौसला बुलन्द गर्नुहोस्। यो पार्टीले केही गर्न सक्दैन भन्दै हाम्रो पार्टीलाई भन्नेहरूलाई जवाफ हो। नेपालले निर्वाचनको परिणाम सोचे जति नआए पनि 50% उम्मेदवार जिताउन सकिएको बताउनुभयो। तत्कालीन गठबन्धनभित्र प्रतिनिधि सभामा 25 सिट मागेकोमा 20 सिट पाइएको नेपालले बताउनुभयो। राजनीतिक यथास्थितिमा छैन, सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो उहाँको भनाइ छ। अध्यक्ष नेपालले सुदूरपश्चिम सरकार ढाल्न आफूले नै कांग्रेससँग कुरा गरेको र अरूसँग पनि कुरा भएको बताउनुभयो। नेकपा एस नेपालको राजनीतिको एउटा शक्ति भएको भन्दै नेपालले देशको राजनीतिलाई प्रभावित पार्ने शक्ति आफूसँग रहेको पनि दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले नेपाल र बंगलादेश बीचको सम्बन्ध प्रगाढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। अभिवादन एक्सपिडिसन होलिडेजले आयोजना गरेको साउथ एसिया बिजनेस पार्टनरशिप नेपाल बंगलादेश फ्रेन्डशिप सोसाइटीको कार्यक्रममा पूर्व मन्त्री समेत रहनुभएकी झाँक्रीले समुदाय बीच साझेदारी गर्दै अगाडि बढ्दा दुई देश बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। दुई देश बीचको व्यापार साझेदारीका लागि नेपालका कतिपय कानुन संशोधन र कतिपय नयाँ बनाउनु पर्ने उहाँले बताउनुभयो। साउथ एसिया बिजनेस पार्टनरशिपका अध्यक्ष गोलाम फारूक मजनुले पर्यटन तथा व्यापारिक सम्बन्ध अझ मजबुत बनाउँदा दुई देशको आर्थिक अवस्थामा पनि सकारात्मक प्रभाव पर्ने धारणा व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेश सरकारको बिना विभागीय मन्त्री रहनुभएकी कृष्णा केसीले राजीनामा दिनुभएको छ। माओवादी केन्द्रकी नेता समेत रहनुभएकी मन्त्री केसीले शनिबार बुटवलमा मुख्यमन्त्री लीलागिरी समक्ष राजीनामा पत्र बुझाउनु भएको मुख्यमन्त्री निकट स्रोतले बताएको छ। माओवादी स्रोतले पनि उहाँले राजीनामा दिएको पुष्टि गरेको छ। माओवादी स्रोतका अनुसार उहाँलाई राजीनामा गर्न लगाइएको हो। 25 माघमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार बन्नुभएका एमालेका कुमार दसौधीलाई मतदान नगरी कांग्रेसलाई सघाएको उजुरी परेपछि उहाँमाथि माओवादीले छानबिन गरेको थियो। केसी निकट स्रोतका अनुसार मन्त्रालयको भागभण्डाको विषयलाई लिएर मन्त्री केसीले राजीनामा दिनुभयो। मन्त्री बनेकी केसीले भौतिक पूर्वाधार मन्त्रालयमा दावी गर्नुभएको थियो, तर उहाँलाई आन्तरिक मामिला कानुन मन्त्री बनाउने तयारी भएपछि राजीनामा बुझाएको उहाँ निकट स्रोतले दावी गरेको छ। काठमाडौँ उपत्यकामा बर्ड फ्लू देखिएपछि फैलने जोखिम बढेको भन्दै ललितपुर महानगरपालिकाले सतर्कता अपनाउन आग्रह गरेको छ। महानगरपालिकाको पशु शाखाले विज्ञप्ति निकालेर पंक्षी पालेको ठाउँमा नियमित सरसफाई गरी निसंक्रमण गर्न आग्रह गरेको हो। घरपालुवा पंक्षीलाई खुल्ला नछोड्न र जंगली तथा अन्य चराहरूको सम्पर्कमा पुग्न नदिन, पशुपंक्षी फार्ममा जैविक सुरक्षा घेराको व्यवस्था गर्न, मरेका पंक्षीलाई गहिरो खाल्डोमा पुर्न तथा प्रयोग भइसकेका पुराना क्रेट, बोरा जस्ता सामग्री आफ्नो फर्ममा प्रयोग नगर्न र अस्वाभाविक रूपमा पंक्षी बिरामी भएमा तत्काल नजिकैको पशु सेवा कार्यालयमा सूचना दिन आग्रह गरिएको छ। काठमाडौँ उपत्यकामा अहिले पंक्षीको टाउको सुनिने, सिउर लोती नीलो हुने, कालो हुने र धेरै संख्यामा एकैपटक मर्ने जस्ता समस्या देखिएको छ। बर्ड फ्लू अत्यन्त छिटो फैलने र मानिसमा समेत सर्न सक्ने भएकाले सचेत हुन विज्ञहरूको आग्रह छ। काठमाडौँ उपत्यकामा 3 ठाउँमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको छ।
अमेरिकाले भूकम्प प्रभावित टर्की र सिरियामा 8 करोड 50 लाख डलर सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकी सरकारको मानवीय सहायता संस्था USAIDले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारका लागि यो रकम सहयोग गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। यो रकम चिसोबाट जोगाउन तथा खाना, पानी र स्वास्थ्यका लागि खर्च गर्नुपर्नेछ। भूकम्प प्रभावित क्षेत्रमा तत्काल खाना र पानीसँगै चिसोबाट जोगाउने उपायको आवश्यकता छ। चिसो र खानेकुराको अभावमा थप मानवीय क्षति हुन सक्ने चेतावनी दिइएको छ। भूकम्प प्रभावित क्षेत्रमा विश्वभरबाट राहत तथा सहयोग पुग्ने क्रम चलिरहेको छ। टर्की र सिरियामा भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 24,000 नजिक पुगेको छ। धेरै मानिसहरू अझै पनि भग्नावशेषमा पुरिएको आशंकामा खोजी तथा उद्धारको काम भइरहेको छ। चिसो र वर्षाका बावजुद पनि उद्धारकर्मीले खोजी अभियानलाई निरन्तरता दिइरहेका छन्। उद्धारकर्मीले भग्नावशेषबाट केहीलाई जीवितै पनि उद्धार गरेका छन्। टर्कीमा भूकम्प गएको 115 घण्टापछि एकजना गर्भवती र उनकी छोरीको जीवितै उद्धार भएको छ। टर्कीको गाजिएन्टेपमा भत्किएको एउटा भवनको भग्नावशेषबाट उनीहरूको उद्धार भएको उद्धारकर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि भूकम्प गएको 110 घण्टामा पनि एकजना किशोर सहित केही मानिसको जीवितै उद्धार भएको थियो। अत्याधिक चिसो र भूकम्प गएको लामो समय भइसकेकाले मानिसहरू जीवित भेटिने आश कम हुँदै गएका बेला चमत्कारी दृश्यहरू देखिएको बीबीसीले जनाएको छ। हिजो पनि भूकम्प गएको 90 घण्टापछि एकजना 10 दिनको शिशु र उनकी आमाको जीवितै उद्धार भएको थियो। भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या 24,000 नाघेको छ। टर्कीमा 20,665 जना र सिरियामा 3,500 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। टर्कीमा सोमबार बिहान 7.8 रेक्टर र दिउँसो 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। संयुक्त राष्ट्र संघले टर्की र सिरियामा 9 लाख मानिसलाई तत्काल पकाएको खानाको अभाव रहेको जनाएको छ। राष्ट्र संघले सिरियामा मात्र 53 लाख मानिस घरबार विहीन हुने बताएको छ। उद्धारकर्ताहरूले 93,000 भन्दा धेरैलाई भूकम्पका कारण भत्किएका भवनको भग्नावशेषबाट जीवितै उद्धार गरेका छन्। उद्धार कार्यमा 1,66,000 भन्दा बढी मानिस खटिएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। पूर्वी क्षेत्रमा क्रेमलिनले प्रभाव जमाउने उद्देश्यका साथ हवाई हमला गरेको हो। रुसी सेनाले 71 वटा क्रुज मिसाइल, 35 S-300 मिसाइल र 7 शाहेद ड्रोन प्रहार गरेको छ। आक्रमण भएको युक्रेनका सैन्य प्रमुख जनरल भ्यालेरी जालुन्जीले बताएको जनाइएको छ। क्रेमलिनको सेनाले युक्रेनको औद्योगिक क्षेत्रलाई आक्रमणको निशाना बनाएको छ। विशेष गरी लुहान्स्क र डोनेस्क प्रान्तलाई उसले मुख्य लक्ष्य बनाएको छ। युक्रेनी ऊर्जा प्रणालीलाई नष्ट गर्न रुस लागि परेको युक्रेनी अधिकारीहरूले बताएका छन्। यसैबीच युक्रेनी वायुसेनाले आफ्नो प्रतिरक्षा प्रणालीले 71 वटा रुसी क्षेप्यास्त्र मध्ये 61 वटा खसालेको दावी गरेको छ। शत्रुले युक्रेनको महत्त्वपूर्ण पूर्वाधारमा ठूलो मिसाइल आक्रमण गरेको र उसका 61 वटा क्षेप्यास्त्र नष्ट भइसकेका छन्। एकजना सैनिक अधिकारीले एपीसँग भनेका छन्। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।